नमस्कार म गायक तथा संगीतकार टंक बुढा थोकी हाँस्य टेली श्रृङ्खला चलन चल्ती हेर्नको लागि टिभी नेपाली सब्स्क्राइब गर्नु होला tvnepali.com उधारोमै चल्छ जीवन कहिले हुन्न क्यास ऐ पैसाले मान्छेलाई बनाइदिन्छ दास जुटाउनु कसरी हो छैन गाँसु बास कुसंस्कार र कुलतले भयो उठी बास एक पछि अर्को फेरि किन हुन्छ गल्ती पत्याउँदैनन् कसैले खाली उदा खल्ती यस्तै छ यहाँको चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती क्या गराउनु काकी ए काकी काका घरमा हुनु नै क्या हो जहिले आउँछु भेट्दिन त अब धने पनि किन अचम्मको कुरा भएर तेरो काकाको बानी बेहोरा यस्तै छ भनेर तँलाई थाहा छँदै छ नि बेहोरा त थाहा भएकै हो नि काकी तर के गर्ने यहाँ आफ्नै मान्छेले डुबाउँछन् होइन जाँदा चाहिँ कहाँ गयो त कहाँ जानु र त्यही दमकतिर त हो नि हिजै बुधबारे हटिया खसी बेच्न गएका अझै फर्केका छैन भनेपछि काकाले मलाई पनि थाङ्नेमा सुताएछन् होइन तँलाई काकाले के गरेर थाङ्नेमा सुताए के हुनु पैसा लिने थियो क्या काकी काकाले डुबाउनुसम्म डुबायो नि तेरो दुईवटा खसी छँदैछ यी दुईवटा तेरो खसी मलाई दे म भोलि हटियामा लगेर बेचेर पैसा तँलाई दिइहाल्छु भनेर काका अहिलेसम्म आएको छैन खै यिनको मती पनि के भयो कुन्नी दुनियाँ गाउँलेको उधारोले नपुगेर अब आफ्नै भतिजको नि भ्याएछन् हाम्रो जिन्दगी त उधारोमै बित्छ कि के हो गोविन्द भाइ किन यसरी आत्तिएको हेर अनुहारभरि चोटै चोट छ बारुलाले चिल्ल्यो कि क्या हो के को बारुलाले चिल्नु यो काम सबै यो मोबाइलको अब यो मोबाइल बोक्दिनँ दाइ यो मोबाइल पाएपछि त धेरै व्यस्त भयो यो मोबाइल लक्ष्मीको छ कि के हो दाइ दाइको त अब प्रगति नै प्रगति हुने भयो भाउजू पसलमा दाइ बाहिर होइन पैसा कमाएपछि कहाँ राख्नुहुन्छ दिस इज माइन अतिथि मोहनदासले अराको काम पनि गर्न सकेनौ होइन त्यसले मोहनदासको दिदीलाई टेलिफोन गरेर टेन्सन दिएको होइन हजुर प्रयास त गरेकै थियो प्रयास गरेर चाहिँ भेटिएन तर मान्छे चलाक रहेछ त्यो चलाक होइन तिमीहरू मूर्ख हो मोहनदासले दिएको सुपारीले मोहनदासलाई नै पिट्ने यो काम तिमीहरूबाट हुँदैन तिमीहरू जाँदा हुन्छ दीपक दाई हामीलाई अझै एक मौका दिनुहोस् मौका आउँछ पर्खँदैन मोहन दासको मान्छेले मात्र एक मौका दिन्छ यो मौका तिमीहरूले प्रयोग गर्न सकेनौ अब मोहन दासको र तिमीहरूको बाटो अलग अलग तिमीहरूबाट यो काम हुँदैन जाँदा हुन्छ हेलो यो काम भयो भने गुरु मोहनदासको पनि टेन्सन छाप तपाईँलाई पनि मालामाल ठिक छ अब तपाईँ कुनै टेन्सन नलिनुहोस् तपाईँको समस्या मेरो भयो मेरो खुसी तपाईँको भयो ओके तर यो काम अलिक चाँडै हुनुपर्छ है दिस इज माइनर यो एरियामा समस्या आयो भने सबैले मलाई मान्दछन् हो नि दाइ यो गाउँमा कोही छ भने तपाईँ नै हो सबैले मानेको त राम्रो
दाई साह्रै व्यस्त हुनुहुन्छ, तपाईँसँग सानो सहयोग मागौँ भनेको खै। के समस्या पर्यो भाइ भने हुन्छ। होइन, तपाईँको यो फोन कस्तो हो, आउँदै काटिन्छ बा। यो मोबाइल तपाईँको विशेष छैन, मैले बोकेपछि मोबाइल कस्तो हुन्छ त। ए त्यसो भए तपाईँ बिहान प्रसादलाई चिन्नु पनि हुन्छ होला नि। किन नचिन्नु, मैले राखेको मान्छे उहाँले जे भनौ त्यही मान्छ बिहान प्रसादले। ए तपाईँ निकै ठुलो मान्छे हुनुहुँदो रहेछ, मैले सुने अनुसार केटीहरूलाई फोन गर्ने तपाईँको सोख छ अरे। विशेष छैन, केटीहरू भनेको खेलाउनहरू। फेरि उहाँ त केटीहरूको इच्छाअनुसार उनीहरूकै सेवा गर्ने मान्छे पर्नुभयो। सेवा? ए त्यसो भए मलाई पनि तपाईँको एउटा सेवा गर्ने मौका दिनुहोस् नि त। युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नुहोला। बाबा हो, अब उपरान्त यो मोबाइल त किन बोक्थे र? छोड्न भाइ, भर्खर दुई दिन त हुँदैछ, अब पाँच दिन चाहिँ बोक्दिनै पर्यो क्या। तपाईँको पाँच दिन त होइन, पाँच मिनट पनि तपाईँको मोबाइल बोक्न सक्दिनँ बेन प्रसाद भाइ। तपाईँको मोबाइल तपाईँ नै राख्नुहोस्। गोविन्द भाइ, गोविन्द भाइ, यो गोविन्दले पनि पार्ला होइन, सात दिनसम्म साढे सात त खटाउनै पर्नेछ, के गर्ने होला। केही उपाय त लाउनै पर्छ। के उपाय लाउने त काका, तपाईँसँग बिहे गर्न कोही केटी राजी भएन है क्या हो? के को बिहे गर्नु, समस्या केटीको होइन क्या, समस्या यो मोबाइलको। मोबाइलको मेरो मतलब यो मोबाइल बोकिदिने मान्छे कोही भएन क्या। एक बहादुर, यो मेरो मोबाइल पाँच दिन जति तनै बोकिँदैन, हुँदैन हुँदैन काका, हुँदैन। अर्काको सुन लाएर आफ्नो काम किन दुखाउनु। यो मोबाइल बोक्ने काम चाहिँ ठाडै अस्वीकार। ठिकै छ, मेरो मोबाइल मै राखौँला, आज खुब मोड चलिरहेको छ, यसो भट्टीतिर जाने हो, हानिदिउँ एक एक गिलास। ठिकै छ नि त, अब काका नै त्यसो भन्नुहुन्छ भने नाइ कसरी भन्नु। आमा, सामान त सबै सकिएछ, के गर्ने हामी दुईजना, एकजना त बजार जानै पर्यो। जानु पर्ने होइन, म त तयारै भइसक्यो नि, बाँकी चाहिँ नदिनु नि, फेरि दोकानको राम्रो ख्याल गर म लागेँ। हुन्छ हुन्छ, चिन्ता नलिनु, अब त म पनि बुझ्ने भइसकेँ कसलाई बाँकी दिनुपर्ने कसलाई नदिनु पर्ने। अनि काकी, झोलै बोकेर हिँड्नु भएछ त चिरिच्याट परेर। बिर्खे पनि यतिको त हुनु परिहाल्यो नि, बजार हिँडेपछि दोकानको सामान सकिएछ, ल्याउनु परेन त। पर्यो पर्यो, अनि दोकानमा चाहिँ को छ त अहिले? को हुनु, जम्मा दुईजना आमा छोरी छौँ। आमा यता आएपछि दोकानमा त्यही छोरी छे। यहाँ लगेर बसेन, सकेर गइहाल्छ। ल ल,
कति न सधैँ बसेर हल्ला गरे जस्तो कराउनु पर्छ गइहाल्छ नि। पैसा तिरेर खाँदा पनि कति गाली गर्न सक्यो होला। बिर्खे भाइ पनि आँखा हेरेर हिँड्नु पर्दैन। हुन्छ हुन्छ दाइ, आजदेखि म आँखै हेरेर हिँड्छु, पछाडि पनि आँखा लगाउँछु। ए बाथरुम पनि छोड्नु, यस्तो जडाएको कुरा सुनेर हुन्छ? जो त्यही भएर त मैले पनि केही भनिनँ। ल जोड यस संसारमा हल्का हल्का समस्या भन्ने कुनै चिजै छैन। तपाईँको कुनै समस्या छ भने भन्दा हुन्छ। ए भतिज पनि, यो बिएन प्रसादलाई के को समस्या हुनु? यति हो, यो मोबाइल 5 दिनसम्म ज्योतिषीले आफैले नबोक्नु भनेको छ। भनेपछि काकालाई जब मोबाइलकै समस्या दिनुहोस् मोबाइल, 5 दिन होइन म 5 वर्षै भए पनि बोकिदिन्छु हल्का हल्का। अजिगरको आएर दुई बेला जुराउँछ भनेको पनि यही हो। अब यो समस्या पनि हल हुने भयो। काका तपाईँसँग बेबिसका 3 नोट छ। बिबिसका 3 नोट? दुइटा मात्र छन्, काम चल्दैन? चल्छ नि, चाहिएको त 2 हो, त्यही भए पनि पाउँछ। मेरो जरुरी काम थियो, यति भए समस्याको समाधान पनि हुन्छ म चाहिँ लागे। युट्युब च्यानल टिभी नेपाली सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार भणारी बा। नमस्कार धने बाबु, धेरै दिनपछि कताबाट बाटो बिराइस्। होइन तेरो अनुहार देख्न पनि मैले पैसा दिनुपर्छ है क्या हो? भणारी बा पनि के कुरा गर्नुहुन्छ? तपाईँले यो जाबो धनेलाई भेट्न पनि पैसा तिरिराख्नुपर्छ र? भणारी बा, मलाई त एउटा समस्या पो पर्यो त, म के गरौँ? हेर धने, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनी चाहिँ तेरो लागि म छु नि, किन डराउँछ? तिमीहरू जस्तो युवाको लागि म सधैँ हाजिर छु। ल के समस्या हो भने? समस्या के छ भने नि भणारी बा, भाइले कताबाट पैसा पठाएछ, एउटा पाइक परेको ठाउँमा घर किन्नु भनेको छ के? भनेपछि घर जग्गाको समस्या? यो त समस्या होइन नि। ल धने, त ढुक्क भएर बस, एउटा यही घर जग्गा सम्बन्धी काम गर्ने मेरो मान्छे छ, अब कमिसन नखाइकन घर जग्गा मिलाइदिने काम मेरो भयो। हो त भणारी बा, के कथामा तलमाथि भएर पैसा डुब्यो भने त मेरो जहाजै डुब्छ नि भणारी बा, फेरि मलाई त भाइले घरबाटै निकालिदिन्छ नि। कहाँबाट घरदेखि निकाल्नु, त्यसको चिन्तै नगर त, बरु पैसाको व्यवस्था चाँडै मिलाहाल, हामी आजै जानुपर्छ। ओही गर्छन् फाड भैलो सधैँ ल फडा, त ठुलो कि मठुलो हो हुन्छ झगडा, उठाउन नसक्नेले बाँकी किन दिनु, ऋण रोग आगोलाई सानो न सम्झिनु, यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती। युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु होला। tvnepali.com